नेपाल वायु सेवा निगमले सोमबार आफ्नो 61औं स्थापना दिवस मनाएको छ। निगमको 6 दशक भन्दा लामो यात्रामा धेरै निजी विमान कम्पनी स्थापित भएका छन्, तर राष्ट्रिय ध्वजावाहक निगम अहिले 37 अर्ब घाटामा रहेको छ। हालसम्म निगमले 44 आन्तरिक तथा 22 अन्तर्राष्ट्रिय गन्तव्यहरूमा आफ्नो सेवा प्रदान गरिसकेको छ। विगतमा कुनै समयमा निगम दक्षिण एसियाको उत्कृष्ट वायु सेवाको हाराहारीमा पुगेको थियो। अन्तर्राष्ट्रिय उडान गन्तव्यमा सन् 1960 दशकमा डकोटा विमान मार्फत भारतका केही सहरमा उडान गर्दै निगमले यात्रा सुरु गरेको थियो। सन् 1972 बोइङ 727 र 1987 बोइङ 757 सिरिज विमानको खरिदसँगै 1990 दशकमा युरोपका विभिन्न सहरमा पनि निगमले उडान सुरु गरेको थियो। पछि पूर्वी एसिया अर्थात् चिनको साङ्घाई हुँदै जापानको ओसाकासम्म आफ्नो उडान भरेको थियो। तर लामो इतिहास बोकेको संस्था को गति दिनानुदिन ओह्रालो गतिमा रहेको छ। संस्था दिन प्रतिदिन ओह्रालो लाग्दै गएपछि सरकारले निगमसँग जवाफ मागेको छ। वायु सेवा निगमको ऋण तिर्छ, ऋण लाग्छ कसरी? हामीले फुल प्यासेन्जर अथवा उचित अकुपेन्सी, प्यासेन्जरको अकुपेन्सी उचित ढङ्गले हुने ठाउँ त्यो डेस्टिनेसन लिएका छैनौँ कि लिन सकेका छैनौँ कि, अर्थात् म्यानेजमेन्टसँग म प्रोपर सल्युसन भएको छ। 37 अर्ब घाटामा रहेको वायु सेवा निगमले कर्मचारी सञ्चय कोष लगायतसँग लिएको ऋणको किस्ता तिर्न सकेको छैन। उसले सरकारसँग पैसा माग गर्दै आएको छ। प्रधानमन्त्री ओलीले साग बेच्नेले त कर तिर्न सक्छ भने वायु सेवा निगमले किन सक्दैन भन्दै निगमप्रति आक्रोश व्यक्त गरे। व्यवस्थापनको सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन त्यो मलाई विश्वास छ। नेपालको पुरानो इतिहास बोकेको नेपाल वायु सेवा निगम बेला बेलामा आर्थिक अनियमितता, भ्रष्टाचार, ग्राउन्ड ह्यान्डलिङ लगायतका विषयमा विवादित बन्दै आएको छ। निगमले निकट भविष्यमा नै चिनको गुन्जाओ, साउदी अरबको रियाद र जापानको ओसाकामा नियमित उडान भर्ने तयारी गरेको छ।